नमस्कार, स्वागत छ कार्यक्रम रोचक संसारमा। म लक्ष्मी चौधरी। दर्शकवृन्द, पृथ्वी यहाँ अवस्थित सम्पूर्ण प्राणीहरूको साझा घर हो। ससाना किरा, फट्याङ्ग्रा, भुसुनादेखि विशाल हात्ती, गैंडा, व्हेल जस्ता जीवहरूको लागि पृथ्वी उत्तिकै महत्त्वपूर्ण छ। यो पृथ्वीको अस्तित्व यिनै सम्पूर्ण साना ठूला प्राणीहरू बीचको परस्पर सम्बन्धमा टिकेको छ। प्रकृतिको नियम अनुसार कुनै पनि प्राणी अन्य विभिन्न प्राणीहरूमा विभिन्न प्रयोजनका लागि निर्भर रहन्छ। यसरी यो संसार शताब्दीदेखि नै चल्दै आइरहेको छ। यी प्राणीहरूमध्ये सर्वश्रेष्ठ मानिएको प्राणी हो मानव जाति, जसले आफ्नो बुद्धि तथा विवेकशीलता प्रयोग गरेर अन्य प्राणीहरूलाई आफ्नो अधीनमा राखेको छ। मानिसले विभिन्न किसिमका क्रियाकलापहरूमा आफ्नो विवेकशीलता प्रयोग गर्छ। यसले आफ्नो साथसाथै अरू प्राणीहरूको हितका लागि पनि विभिन्न क्रियाकलापहरू सञ्चालनमा ल्याएको छ। तर यसको अर्थ अन्य प्राणीहरू विवेकशील तथा बुद्धिमान छैनन् भन्ने चाहिँ होइन। मानिसले जस्तै अन्य प्राणीहरूले पनि आफूले गर्ने क्रियाकलापमा आफ्नो बुद्धि तथा कुशलता प्रयोग गर्छन्। यिनीहरूले पनि प्रक्रियागत ढङ्गबाट आफ्ना कामहरू गर्छन्। दर्शकवृन्द, मानिसले प्रत्युत्पादन गरेका विभिन्न अत्याधुनिक उपकरणहरू मानिसको गहन अध्ययन तथा अनुसन्धान तथा लगनशीलताका कारण मानिसले प्राणी जगतका विभिन्न प्राणीहरूबारे आश्चर्यजनक तथ्यहरू संसारमा उजागर गरेको छ। यस्तै एक अध्ययनको नतिजा स्वरूप तुलनात्मक दृष्टिकोणले पृथ्वीमा यस्ता धेरै जीव छन् जो मानिस जत्तिकै वा मानिसभन्दा पनि अझै बुद्धिमान छन्। यस्ता जीवहरूले आफ्ना बुद्धिमत्तापूर्ण व्यवहारहरू आफ्ना दैनिक क्रियाकलापमा कुशलतापूर्वक प्रयोगमा ल्याउँछन्। दर्शकवृन्द, आजको कार्यक्रमको सुरुवातमा यहाँहरूमा जोड्दैछौँ प्राणी जगतका बुद्धिमान जीवहरूमध्ये केही विवेकशील जीवहरूको बारेमा यो रोचक जानकारी। पृथ्वीमा अवस्थित सबै साना ठूला प्राणीहरू आफ्नो स्थानमा आफ्नै ढङ्गबाट विवेकशील र बुद्धिमान छन्। कुन प्राणी कतिको विवेकशील छ भन्ने प्रश्नको जवाफ मापन गर्ने उपकरण आविष्कार गर्न मानिस पछि नै परेको छ। पृथ्वीमा यस्ता धेरै प्राणी छन् जो विवेकशील छन्। उनीहरूले आफ्नो विवेक आफ्ना दैनिक सामान्य क्रियाकलापमा प्रयोग गरिरहेका हुन्छन्। बाघले आफूले शिकार भन्दा पहिले अपनाउने रणनीति होस् या आफ्नो शिकारीबाट बस्न खरायोले अपनाउने विधि होस्, यी सबैमा कहीँ न कहीँ विवेकशीलता प्रयोग भएकै हुन्छ। यी सबैको लागि हाम्रो उचित दृष्टिकोण आवश्यक छ। यहाँ हामी केही यस्ता बुद्धिमान तथा विवेकशील प्राणीहरूको बारेमा देखाउँदैछौँ जसले आफ्नो क्रियाकलापमा विवेकशीलता प्रदर्शन गर्छन्। माकुराहरू, स्पाइडर्स। माकुराहरू स्वार्थी प्रकृतिका शिकारीहरू हुन् जो अँध्यारो स्थानमा आफ्नो आहाराको पर्खाइमा बस्छन्। तर माकुराका केही प्रजातिहरू जस्तै पोर्सिया ल्याबिटाले आफ्ना समस्याहरू पहिचान गरी समाधान गर्न सक्ने खुबी राख्छ। साथै यसले आफूभन्दा ठूला जीवहरूको पनि कुशलतापूर्वक विभिन्न विधि अपनाई शिकार गर्न सक्छ। केही प्रजातिहरूले त आफ्नो छुट्टै सामाजिक समूह पनि निर्माण गर्छन् जसले प्रकृतिविदहरूलाई पनि चकित तुल्याइदिएका छन्। मुसाहरू, रोडेन्ट्स अर्थात् कोतर्ने जीवहरूमध्ये लोखर्के, मुसा तथा छुचुन्द्राहरू राम्रो स्मरण शक्ति भएको जीव मानिन्छन्। यद्यपि पश्चिमी मुलुकहरूमा यिनीहरूलाई फोहोरी, लाटो तथा रोगी जीवका रूपमा चिनिने गरिन्छ। तर विभिन्न वैज्ञानिक अनुसन्धान अनुसार मुसाहरू सफा हुनुको साथै विभिन्न कठिन परीक्षणहरूबाट पनि बाहिर निस्कन सक्छन्। यिनीहरूले प्रमाण सहित काम गर्न सक्ने व्यवहार पनि देखाउँछन्। जस्तै यिनीहरूले मानिसद्वारा निर्मित पिंजडामा परेका आफ्ना साथीहरूलाई त्यस पिंजडाबाट बाहिर निकाल्न विभिन्न अपत्यारिला व्यवहारहरू देखाउँछन् जुन वास्तवमै अचम्म लाग्दो छ। सी लायन्स। झट्ट हेर्दा एकदमै शान्त र रमाइला देखिने यी जीवहरू वास्तवमा परिवर्तनशील र भयानक हुन्छन्। यिनीहरू एकदमै उत्सुक खालका जीवहरू हुन् र यदि यिनीहरूलाई उचित तालिम प्रदान गरियो भने यिनीहरूले विभिन्न किसिमका आश्चर्यजनक क्रियाकलापहरू प्रदर्शन गर्न सक्छन्। तर यसबाहेक यिनीहरू एकदमै चलाख पनि हुन्छन्। भर्खरै गरिएको एक अध्ययनका अनुसार यिनीहरूले तार्किक रूपमा पनि सोच्न सक्छन्। यसका साथसाथै यदि A=B र B=C हुन्छ भने A=C हुन्छ भनी अनुमान पनि गर्न सक्छन्। बिरालाहरू। फेलिन जातका बिरालोहरू आत्मनिर्भर हुन्छन्।
अर्थात् यिनीहरू अरूमा भर पर्दैनन्। यिनीहरू कतिसम्म चलाक हुन्छन् भनी अनुमान गर्न गाह्रो छ। घरेलु बिरालाहरू आफ्नो वरिपरिका सम्पूर्ण घटनाहरू प्रति सचेत हुन्छन्। यिनीहरू केही कुरा सिक्न तथा ग्रहण गर्न सदैव तत्पर रहन्छन्। वास्तवमा यी बिरालोहरूले नै मानिसलाई घरेलु बनाइएको छ। सुगाहरू सामान्यतया मानिसको बोलीलाई नक्कल गरी बोल्न सक्ने खुबी छ सुगाहरूमा। लगभग सबै प्रजातिका सुगाहरूको मस्तिष्क बृहत नै हुन्छ र यिनीहरूमा ज्ञान लिन सक्ने क्षमता एकदमै धेरै छ भन्ने विश्वास गरिएको छ। जस्तै यो अफ्रिकन खैरो सुगा, जसलाई सुगाको प्रजातिहरू मध्ये सबैभन्दा बुद्धिमान मानिन्छ। यसमा 4 वर्षे बालकले जत्तिकै कारण दिने खुबी हुन्छ। कमिलाहरू मानिसको जस्तै कमिलाहरूको मस्तिष्क पनि तिनीहरूको शरीरको तुलनामा साना हुन्छन्। जीव संसारमा यिनीहरू साना मस्तिष्क भएका जीव अन्तर्गत पर्दछन्। यद्यपि तिनीहरूले एउटा पूरा समाज विस्तार गर्न सक्छन्। यिनीहरूले पनि यताउता हिँडडुल गरेर, छोएर, सुँघेर तथा आवाजद्वारा सूचना आदान प्रदान गर्दछन्। यिनीहरूले निर्माण गरेका गुणमा विभिन्न विधामा क्रियाकलाप सञ्चालन गरिएका हुन्छन्, जस्तै कृषि, नर्सिङ, फार्मिङ आदि। अझ फर्मिका सेङ्गुइना नामक कमिलाको प्रजातिले त अरू कमिलाका प्रजातिहरूलाई दास समेत बनाउन सक्ने खुबी राख्छ। यिनीहरूले ठूला ठूला सहरहरू निर्माण गर्न सक्छन्, जसले हजारौं किलोमिटर भूभाग ओगटेका हुन्छन् र लाखौंको संख्यामा व्यक्तिहरू अवस्थित हुन्छन्। कागहरू मानिससँग निडर भई समाजमा बस्ने यी कागहरू र यसका प्रजातिहरूले मानिसका व्यवहारहरूलाई ग्रहण गर्ने खुबी राख्छन्। यिनीहरूको राम्रो स्मरण शक्तिले गर्दा यिनीहरूले जटिल समस्याहरू पनि समाधान गर्न सक्छन्, जस्तै फलामे रडमा कुद्ने, पालबाट खाना निकाल्ने, गुडिरहेको कारमुनि आफ्नो खाना राखेर फुटाउने आदि। कोभिड परिवारको म्याक्पी नामक काग एकमात्र यस्तो चरा हो जसले आफूले आफूलाई ऐनामा चिन्न सक्छ। अटरहरू हिउँमा तथा हिलामे तटहरूमा देखा पर्ने यी जीवहरू हेर्दा एकदमै रमाइला खालका देखिन्छन्, तर यिनीहरूकै समूहमा पर्ने सानो मेरिन म्यामल संसारकै बुद्धिमान तथा उत्सुक स्तनधारी मध्ये एक हो। यिनीहरूले ढुङ्गालाई ह्यामरको रूपमा प्रयोग गरी यिनीहरूको आहार एबालोनको बाहिरी सेललाई फुटाउँछन्। यसको साथसाथै आफ्नो परिवारको लागि गुफा समेत यी जीवहरूले बनाउन सक्छन्। सुँगुरहरू मानिसहरूको सामान्य बुझाइमा सुँगुरहरू एकदमै फोहोरी तथा असभ्य मानिए तापनि यिनीहरू वास्तवमा सफा तथा अत्यन्तै चलाक हुन्छन्। यिनीहरूले आफ्नो शरीरलाई चिसो राखिराख्नका लागि यिनीहरू हिलोमा आहाल बस्ने गर्दछन्, किनभने यिनीहरूको शरीरमा पसिनाका ग्रन्थीहरू हुँदैनन्। सन् 1990 को एक अनुसन्धानको नतिजा अनुसार सुँगुरहरूले संकेतहरू र दृश्यहरूमा फरक छुट्याउन सक्छन्। यिनीहरूले कम्प्युटर कर्सर प्रयोग गरेर संकेतहरू पनि मिलाउन सक्छन्। केही अनुसन्धानहरूले यो पनि देखाएका छन् कि यिनीहरूले चिम्पान्जी जस्तै एकदमै चाँडो विभिन्न किसिमका कार्यहरू सिक्न सक्छन्। अक्टोपसहरू भर्टिब्रेट समूहमा पर्ने जीवहरूमध्ये पूरा फरक किसिमको मस्तिष्क भएका यी जीवहरूलाई सबैभन्दा बुद्धिमान इन्भर्टिब्रेटको रूपमा सबैभन्दा बुद्धिमान इन्भर्टिब्रेट्सको समूहमा राखिएको छ। यिनीहरूले आफ्नो वरिपरि भएका विभिन्न वस्तुहरूलाई आफ्नो आवश्यकतामा प्रयोग गर्न सक्छन्, जस्तै यो अक्टोपसले आफ्नो सानो वासस्थान बनाएको छ। नर्थ पेसिफिक नामक विशाल अक्टोपसलाई सेल्फ-फेड समूहको सबैभन्दा बुद्धिमान प्रजाति मानिन्छ। यिनीहरूले विशेष जीवहरूलाई पानी चलाएर, आफ्नो शरीरका हावभाव परिवर्तन गरेर तथा अन्य व्यवहारहरूद्वारा चिन्न सक्छन्। कुकुरहरू मानिसहरूसँग लगभग 1,50,000 वर्षदेखि सँगै बसिरहेका कुकुरहरूले मानिसबाट धेरै कुराहरू सिकेका छन् र विभिन्न अध्ययनहरूका अनुसार कुकुरहरूले अन्य प्रजातिहरू भन्दा राम्रोसँग मानिसलाई बुझ्न सक्छन्। राम्रो स्मरण शक्ति तथा विभिन्न सामाजिक सिपहरूले गर्दा यिनीहरू एउटा मानिसको बच्चा जत्तिकै बुद्धिमान हुन सक्छन्। यिनीहरू मध्ये बोर्डर कलेज, ल्याब्राडोर र
पोडल जस्ता कुकुरहरूले एकदमै उच्च तरिकाको बुझाइ प्रदर्शन गर्न सक्छन्। व्हेलहरू प्राणी जगतको जीवहरूमध्ये सबैभन्दा ठूलो मस्तिष्क भएको स्पर्म व्हेलको मस्तिष्क 7.8 किलोग्रामसम्मको हुन्छ। यद्यपि व्हेलका धेरै प्रजातिहरू अत्यन्तै विशाल हुने भएकाले यिनीहरूको खुबीहरूको बारेमा हामीसँग विस्तृत जानकारी छैन। यिनीहरू अझै रहस्यमय नै छन्। बेलुगा व्हेल एकमात्र व्हेलको प्रजाति हो जसलाई नियन्त्रणमा लिई अध्ययन गरिएको थियो र यो अध्ययन अनुसार यिनीहरू एकदमै बुद्धिमान तथा मानिसको बोलीको प्रतिक्रिया दिन सक्छन्। हात्तीहरू जमिनमा बस्ने जीवहरूमध्ये सबैभन्दा ठूलो मस्तिष्क भएका हात्तीहरूमा उच्च कोटिको विवेकशीलता पाइएको छ। यिनीहरू आत्मचेतना भएका जीवहरूमध्ये एक हुन्। यिनीहरूले अरू कसैको सहयोग बिना नै विभिन्न सृजनात्मक कामहरू गर्न सक्छन्। जस्तै यी सृजनात्मक पेन्टिङहरू हात्तीहरूद्वारा सृजित हुन्। जमिनमा बस्ने यी जीवहरूले पूर्णतया सामाजिक व्यवहारहरू देखाउँछन्। यिनीहरूले आफ्ना आफन्तहरू गुमाएको स्थानमा गएर धेरै लामो समयसम्म दुःख प्रकट गर्ने गर्दछन्। डल्फिनहरू डल्फिनको प्रजातिहरूमध्ये बटलनोज डल्फिन मानिसको एकदमै नजिक भएको डल्फिन हो। डल्फिनहरूमध्ये सबैभन्दा बुद्धिमान मानिएको यो डल्फिन एकमात्र यस्तो सामुद्रिक जीव हो जसले साना परीक्षणहरू उत्तीर्ण गरेको छ। यिनीहरू सृजनात्मक पनि हुन्छन्। जस्तै यो डल्फिनले स्पन्ज प्रयोग गरी समुद्र सतहमा खानाको खोजीमा गएको छ। यसले आफ्नो ठुँड बचाउनको निमित्त यस्तो स्पन्जको प्रयोग गरेको हो। सन् 2013 मा वैज्ञानिकहरूले डल्फिनहरूले एक अर्कालाई सुस्केर हालेर विशेष नाम दिन्छन् भन्ने तथ्य पत्ता लगाएका छन्। यससँगै यो किलर व्हेल वा अर्का जो वास्तवमा एक किसिमको डल्फिन हो जसले जानकारी तथा भाषा प्रसारण गर्न सक्छ। ग्रेट एपहरू मानिससँग एकदमै नजिकको सम्बन्ध रहेका यी जीवहरूलाई पृथ्वीको दोस्रो बुद्धिमान तथा विवेकशील प्राणीको रूपमा लिइने गरिन्छ। यिनीहरूलाई 4 मुख्य प्रजाति बनोबज, चिम्पान्जी, ओराङ्गुटान र गोरिलामा विभाजन गर्न सकिन्छ। यिनीहरू सबै एकदमै बुद्धिमान हुन्छन् र साथसाथै विभिन्न वस्तुहरूलाई कुशलताका साथ प्रदर्शन गर्न सक्छन्। उदाहरणका लागि यो चिम्पान्जीले लट्ठीको मद्दतले टर्माइटहरू समातिरहेको छ। साथै गोरिलाहरू जसले नदी पार गर्नु अघि पानीको गहिराई मापन गर्न लट्ठीको प्रयोग गर्छन्। एप्सहरू आफ्नो पारिवारिक समूहका सदस्यहरूसँग सञ्चार गर्न आफ्नो सिपको प्रयोग गर्छन्। यस्तै सिप यिनीहरूले मानिससँगको सञ्चारमा पनि प्रयोग गर्छन्। दर्शकवृन्द, भर्खरै यहाँहरूमाझ प्रस्तुत गर्यौं प्राणी जगतका बुद्धिमान जीवहरूमध्ये केही बुद्धिमान जीवहरूको बारेमा रोचक जानकारी। दर्शकवृन्द, यति बेला तपाईँ समाजको प्रष्ट दर्पण मुकुन्द सेन टेलिभिजन MTV हेर्दै हुनुहुन्छ र तपाईँ कार्यक्रम रोचक संसारमा हुनुहुन्छ। यो कार्यक्रम तपाईले हरेक शनिबार बेलुका 8:30 मा र पुनः प्रसारण आइतबार बिहान 11:30 मा हेर्दै आइरहनु भएको छ। कार्यक्रममा हामी विश्वमा भएका विभिन्न सामान्य विषयवस्तुका रोचक तथा आश्चर्यजनक तर वास्तविक प्रसंगहरूको बारेमा देखाउँछौं। यसको साथसाथै विश्वमा कायम गरिएका विभिन्न अनौठा किसिमका कीर्तिमानहरूको बारेमा पनि हामी कार्यक्रम रोचक संसार मार्फत यहाँहरूमाझ प्रस्तुत गर्छौं। दर्शकवृन्द, प्रत्येक अंग प्रत्यङ्गहरू तिनीहरूले गर्ने क्रियाकलाप अनुसार आफ्नै स्थानमा महत्त्वपूर्ण छन्। हाम्रो शरीर तथा एक मेसिनमा धेरै समानता छ। जसरी मेसिनको कुनै एक पूर्जामा गडबडी आयो भने पूरा मेसिनको क्रियाकलापमा बाधा उत्पन्न हुन्छ, त्यसरी नै शरीरको कुनै अंगमा थोरै मात्रै खराबी आयो भने पूरा शरीरको प्रक्रियामा धक्का पुग्छ। त्यसैले शरीरका प्रत्येक अंगहरू समान रूपले महत्त्वपूर्ण छन्, तर पनि सम्पूर्ण अंगहरूलाई सही र प्रक्रियागत ढंगबाट सञ्चालन गर्न सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ मस्तिष्कले। जसरी प्रत्येक साना ठूला सदस्यहरू मिली एउटा परिवार बन्छ, हाम्रो शरीर पनि विभिन्न अंग प्रत्यङ्गहरू मिलेर बनेको एक परिवार हो। परिवारको सबै सदस्यहरू परिवारको लागि समान र महत्त्वपूर्ण हुन्छन्, तर ती मध्ये घरमुलीको जिम्मेवारी अन्य सदस्यहरू भन्दा बढिरहेको हुन्छ। परिवारमा शान्ति तथा सद्भाव कायम गरी विभिन्न क्रियाकलापहरूमा निर्देशन दिने कर्तव्य घरमुलीको हुन्छ।
त्यसैगरी हाम्रो पूरा शरीरको सञ्चालक हो मस्तिष्क। मस्तिष्कले नै शरीरका अन्य अङ्गहरूलाई उचित निर्देशन र सही मार्ग निर्देशन दिने काम गर्छ। दर्शकवृन्द, हामी हाम्रै शरीरका विभिन्न अङ्गहरू तथा तिनीहरूको कार्यबारे अझै अनभिज्ञ छौँ। दर्शकवृन्द, कार्यक्रम रोचक संसारमा अबको क्रममा भने यहाँहरूमाझ राख्न गइरहेका छौँ मानिसको मस्तिष्कको बारेमा यी केही अनौठा तर वास्तविक जानकारीहरू। मानिस र मानिसको शरीर आफैमा एक रहस्यमय विषयवस्तु हो। विज्ञान तथा प्रविधिको द्रुत गतिको विकासले मानिसले विभिन्न असम्भव मानिएका विषयवस्तुहरूको रहस्यको पर्दा उजागर गरेर संसारमाझ टक्र्याइदिएको छ। यसमा उसको मस्तिष्कले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यद्यपि मानिस आफ्नै मस्तिष्कको अध्ययनमा अझै पछि नै छ। मानिसको शरीरका अङ्गहरूमध्ये सबैभन्दा बढी बोसो भएको अङ्ग हो मस्तिष्क। लगभग 60% फ्याट अर्थात् 3 पाउन्डसम्मको फ्याट मानिसको मस्तिष्कमा पाइन्छ। हाम्रो मस्तिष्कमा लगभग 100 बिलियन न्युरोनहरू हुन्छन्, जसले 270 माइल प्रति घण्टाको गतिले विभिन्न जानकारीहरू पठाउँछन्। यसको अर्थ यो विश्वको सबैभन्दा द्रुतकार ह्यानसी भेनम जीटी भन्दा पनि छिटो काम गर्नेमा पर्छ। हाम्रो मस्तिष्कमा पीडा लिने रिसेप्टर्सहरू हुँदैनन्, त्यसैले हाम्रो मस्तिष्कले कुनै पनि पीडा महसुस गर्दैन। डाक्टरहरूले यस तथ्यलाई प्रमाणित गरिदिएका छन्। उनीहरूले जागिरहेको अवस्थामा बिरामीको मस्तिष्कको सर्जरी गरेका छन्। सामान्यतया एक व्यक्तिको मस्तिष्कमा प्रतिदिन 70,000 सोचाइहरू आउने गर्दछन् र अत्याधिक सोचाइले मानिसलाई स्ट्रेस, डिप्रेसन तथा प्यारानोइयाको शिकार बनाइदिन्छ। न्युरोसाइन्टिस्टहरूका अनुसार मात्र 8 हप्ताको गहन चिन्तनले नै मानिसको मस्तिष्कको बनावटमा परिवर्तन गरिदिन सक्छ र नतिजा एकदमै अचम्मको आयो। ती बिरामीहरू जसले चिन्तन गरे तिनीहरूमा एकदमै कम पीडा भएको पाइयो। गहन चिन्तन गर्ने व्यक्तिहरूमा तीक्ष्ण स्मरण शक्ति, धेरै शक्ति, लामो समयसम्म ध्यान केन्द्रित गर्न सक्ने शक्ति, लामो समयसम्म पीडा सहन सक्ने तथा शरीर स्वस्थ रहने र समग्रमा गुणस्तरीय जीवन जिउन सक्ने पाइयो। धेरै मानिसहरूले उनीहरूको मस्तिष्क भौतिक तवरले पनि परिवर्तित हुन्छ भन्ने पत्तै पाउँदैनन्। जसरी हाम्रो दैनिक आवश्यकता अनुसार हाम्रो शरीरले आफूलाई त्यही अनुरूप विकसित गर्छ, त्यसरी नै तपाईले आफ्नो मस्तिष्कलाई जति पटक काम अराउनुहुन्छ यसले त्यति पटक नै आफ्नो पहुँचको लागि बाटो परिवर्तन गर्छ। जस्तै ट्राफिक फ्री गर्नको लागि हामीले बाटो फराकिलो बनाउँछौँ। एउटा अध्ययनका अनुसार मानिसहरू जहाँ एकदम शान्त तथा भावुक प्रकृतिका देखिन्छन्, हाम्रो मस्तिष्क र शरीरले तुरुन्तै प्रतिक्रिया दिन्छ। कम्प्युटरबाट क्रम नमिलाई देखाइएका विभिन्न दृश्यहरूमा कम्प्युटर स्क्रिनमा नआउँदै 6 सेकेन्ड पहिले नै हाम्रो मस्तिष्क र शरीरले त्यसबारे प्रतिक्रिया दिएको पाइयो। यसले यो प्रमाणित गर्छ कि हाम्रो मस्तिष्कको एउटा पाटो सबकन्सियसले अब के हुन गइरहेको छ भन्ने कुराको जानकारी पहिले नै पाइसकेको हुन्छ। वैज्ञानिक तवरले यो तथ्य पत्ता लगाइएको छ कि हाम्रो स्नायु प्रणालीले वास्तविकता र काल्पनिक दृश्यहरूमा फरक फेला पार्न सक्दैन। त्यसैले हामीलाई काल्पनिक दृश्य पनि वास्तविक भएको भान हुन्छ। उदाहरणको लागि, यदि तपाईले आफूलाई कुनै भवनको छेउमा झुन्डिएको कल्पना गर्दै हुनुहुन्छ भने तपाईको हातमा पसिना आउन थाल्छ। एथलेटिक्समा भाग लिने खेलाडीहरूले यो सिक्रेटलाई आफ्नो अभ्यासमा राम्रो नतिजाको लागि प्रयोग गर्ने गर्छन्। दर्शकवृन्द, भर्खरै यहाँहरूमाझ प्रस्तुत गर्यौं मानिसको मस्तिष्कको बारेमा केही अनौठा तर वास्तविक जानकारीहरू। दर्शकवृन्द, यति बेला तपाईँ समाजको प्रष्ट दर्पण मुकुन्द सेन टेलिभिजन MTV हेर्दै हुनुहुन्छ र तपाईँ कार्यक्रम रोचक संसारमा हुनुहुन्छ। कार्यक्रममा हामी विभिन्न रोचक प्रसङ्गहरूको श्रृङ्खलालाई जोड्दै जाने नै छौँ। हामीसँग अझै सिसाका कडा पाताहरूलाई लगातार शरीरले कम समयमा फुटाएर कायम गरिएको विश्व कीर्तिमानको बारेमा तथा दुबईले आतिशबाजीमा कायम गरेको विश्व कीर्तिमानको बारेमा रोचक तथा आश्चर्यजनक जानकारीहरू बाँकी नै छन् र यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
ब्रेकपछि पुनः उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोस् समाजको प्रष्ट दर्पण मुकुन्द सेन टेलिभिजन एमटिभी। दर्शकवृन्द, यो छोटो ब्रेकपछि पुनः स्वागत छ। यति बेला तपाईं समाजको प्रष्ट दर्पण मुकुन्द सेन टेलिभिजन एमटिभी हेर्दै हुनुहुन्छ र तपाईं कार्यक्रम रोचक संसारमा हुनुहुन्छ। दर्शकवृन्द, हरेक वर्ष विश्व कीर्तिमानको इतिहासमा पहिले भन्दा अझै रोचक, आश्चर्यजनक अनि सुन्दा अनि हेर्दा हाँसो लाग्ने तथा डर लाग्ने खालका कीर्तिमानहरू कायम गर्ने क्रम बढ्दो छ। मानिसहरू यस्ता किसिमका क्रियाकलापहरू गर्न उत्साहित त छन् नै, यस्ता क्रियाकलापहरू हेर्ने मानिसहरूको पनि कमी छैन। मानिसहरू यस्ता दृश्य हेरेर मनोरञ्जन लिने काम गरिरहेका छन्। कोही मानिस नयाँ विषयमा कीर्तिमान कायम गर्न अग्रसर छन् भने कोही पुराना रेकर्डहरूलाई तोड्नमा लागि परेका छन्। माइकल हवार्डले पनि यस्तै एक खतरनाक विश्व कीर्तिमानलाई तोड्ने प्रयास गरेका छन्। उनले सिसाका कडा पाताहरूलाई कम समयमा लगातार आफ्नो शरीरले फुटाएर विश्व कीर्तिमान तोड्ने प्रयास गरेका छन्। फलतः उनले 18 वटा कडा सिसाका पाताहरूलाई सबैभन्दा कम समयमा लगातार शरीरले फुटाएर विश्व कीर्तिमान कायम गरेका छन्। दर्शकवृन्द, अबको क्रममा भने जोड्दैछौं सबैभन्दा कम समयमा कडा सिसाका पाताहरूलाई लगातार शरीरले फुटाएर विश्व कीर्तिमान कायम गरिएको बारेमा यो रोचक जानकारी। यी हुन् माइकल हवार्ड, जसले आफ्नो ज्यानको कुनै परवाह नगरिकन विश्व कीर्तिमान कायम गर्ने र पहिलाको कीर्तिमान तोड्ने प्रयास गरेका छन्। यिनले सिसाका कडा पाताहरूलाई लगातार शरीरले तोडेका छन्। यो भन्दा पहिलेको कीर्तिमान 18 वटा सिसाको पाताहरूको थियो, जसमा ती रेकर्ड होल्डरले एकदमै जटिल फ्र्याक्चरको सामना गर्नु परेको थियो। यसमा उनको ज्यान पनि जान सक्थ्यो। त्यही रेकर्डलाई तोड्ने प्रयास गरेका छन् यी माइकल हवार्डले। उनले सफल प्रयास गरेका छन्। यी पाताहरू 59 इन्च अग्ला छन्। यी 19 पाताहरू 10 फिटको दूरीमा छन्। यिनलाई एउटा सिसाको पाता फुटाउन 20 सेकेन्डको समय दिइएको थियो। यिनको साहस र आत्मविश्वास तथा अथक प्रयासले उनले सफलतापूर्वक यी पाताहरूलाई फुटाए। गिनेस वर्ल्डको नियम अनुसार उनले यी पाताहरूलाई प्रत्यक्ष शरीरले फुटाउनु पर्थ्यो, तर एउटा पाता उनको अप्रत्यक्षतामा नै यसबाट उनको रेकर्ड 18 वटाको मात्र रह्यो। तर पनि उनले समान विश्व कीर्तिमान कायम गरे। 3, 2, 1, go! Score time, Mr. Universe is on! You've got to keep that momentum. He keeps bouncing off. This is not a good sign. He's still on the first row. He started for the second row. Go get him, Mike! Laughs everywhere. An absolutely extraordinary scream. He's got to be exhausted. दर्शकवृन्द, भर्खरै यहाँहरूमाझ प्रस्तुत गर्यौं सबैभन्दा कम समयमा कडा सिसाका पाताहरूलाई शरीरले फुटाएर विश्व कीर्तिमान कायम गरिएको बारेमा रोचक जानकारी। दर्शकवृन्द, आतिशबाजी हेर्न र त्यसबाट मनोरञ्जन लिन मन नपराउने सायद बिरलै होलान्। विभिन्न विशेष समारोह तथा मेलाहरूमा दर्शकहरूको मनोरञ्जनका लागि आतिशबाजी प्रदर्शन गरिन्छ। आतिशबाजीले विश्वका विभिन्न स्थान तथा समुदायमा धार्मिक महत्त्व पनि बोकेको छ। आतिशबाजीले कहिलेकाहीँ दुर्घटना समेत निम्त्याउँछ तथा जनधनको क्षति पनि हुन सक्छ। त्यसैले यस काममा उचित ध्यानाकर्षण तथा संयमता हुनु जरुरी छ। खाडी मुलुकहरूमध्ये अहिले द्रुत गतिमा विकास गरिरहेको देश हो दुबई, जहाँ विश्वको सबैभन्दा अग्लो मानव निर्मित भवन बुर्ज खलिफा अवस्थित छ। यही बुर्ज खलिफा अवस्थित स्थान डाउनटाउन र यस वरिपरिको स्थानमा आतिशबाजी प्रदर्शन गरेर दुबईले विश्व कीर्तिमान कायम गरेको छ।
सन् 2014 को डिसेम्बर 31 मा नयाँ वर्ष 2015 को उपलक्ष्यमा यस स्थानमा आतिशबाजी प्रदर्शन गरिएको हो। यो नै रातिको समयमा प्रदर्शन गरिएको सबैभन्दा भव्य आतिशबाजी हो। दर्शकवृन्द, अबको क्रममा भने यहाँहरूमाझ राख्न गइरहेका छौं सबैभन्दा भव्य आतिशबाजी प्रदर्शन गरेर दुबईले कायम गरेको विश्व कीर्तिमानको बारेमा यो रोचक जानकारी। विकास गर्नका लागि भौगोलिक विकटता कहिल्यै बाधक बन्दैन। यस तथ्यलाई प्रमाणित गरेको छ खाडी मुलुकमा पर्ने देश दुबईले। दुबई आज आफ्नो विकासले चर्चित छ। विश्वको सबैभन्दा अग्लो मानव निर्मित भवन निर्माण गरेर दुबईले कीर्तिमान त कायम गरेको थियो नै, साथसाथै यसले अहिले सबैभन्दा लामो र भव्य आतिशबाजी प्रदर्शन गरेर विश्व कीर्तिमान कायम गरेको छ। सन् 2014 डिसेम्बर 31 मा नयाँ वर्ष 2015 को सुखद उपलक्ष्यमा यसले आतिशबाजी प्रदर्शन गरेको हो। यसले डाउनटाउनमा विश्वकै सबैभन्दा अग्लो मानव निर्मित भवन बुर्ज खलिफामा यो आतिशबाजी प्रदर्शन गरेको थियो र यसबाट नै यसले विश्व कीर्तिमान कायम गरेको छ। दर्शकवृन्द, भर्खरै यहाँहरूमाझ प्रस्तुत गर्यौं सबैभन्दा भव्य आतिशबाजी प्रदर्शन गरेर दुबईले कायम गरेको विश्व कीर्तिमानको बारेमा जानकारी। यति बेला तपाई समाजको प्रष्ट दर्पण मुकुन्द सेन टेलिभिजन MTV हेर्दै हुनुहुन्छ र तपाई कार्यक्रम रोचक संसारमा हुनुहुन्छ। दर्शकवृन्द, आजको कार्यक्रमको भने हामी अन्त्यतिर आइसकेका छौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा mail2mtv@gmail.com मा मेल गर्न नभुल्नुहोला। अर्को हप्ता पनि यस्तै किसिमका रोचक जानकारीहरू लिएर आउने नै छौं र रोचक संसारको यो एपिसोडबाट भने हाम्रो सम्पूर्ण युनिटसँगै म लक्ष्मीलाई पनि अर्को एपिसोडसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते एन्ड बाइ बाइ।